आज टिस्टा त्रिवेणी कोविड अस्पतालमा अनसन सोलावा दिन पुग्दा अनसन बसेका कर्मचारी रामकुमार छेत्री वहाँको घरमा बिमारी आमा बाबा धर्मपत्नी साथै तीन महिनाको नानी छ। स्वास्थ्य बिग्रेपछि डाक्टरले कालिम्पोङ जिल्ला अस्पतालमा रेफर गरे, साथै अन्य कर्मचारीहरूको पनि अवस्था चिन्ताजनक छ। यदि कुनै किसिमको खती भए यसको पूर्ण जिम्मेवारी प्रशासनलाई रहेको जानकारी अस्पतालका सुपरवाइजर संजय गुप्ताले दिए। ट्रीटमेंट टिस्टा पीसी से हम लोग दे चुके हैं, इसको कालिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल रेफर किया है बेटर ट्रीटमेंट के लिए। करण प्रधान जी वहाँ कोविड त्रिवेणी कोविड अस्पताल में अनसन बस्नु भएको छ, आफ्नो हक र अधिकार आफ्नो कामको लागि। तपाई आज जुन अनसन बसेर तपाई एकजना साथी बिरामी भएर डक्टरले कालिम्पोङ रेफर गर्नुभयो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, हामीले जति सक्दो हामीले आफ्नो अनसन रेलीमा आफ्नो अनसनमा आफ्नो पालन गरेर बसिरहेको छ राम्रो र हाम्रो साथी आज अचानक खै कस्तो बुढी पेट दुख्यो भनेर साह्रै नै बिरामी भएर एम्बुलेन्समा कालिम्पोङ रेफर गर्नुभयो जल हस्पिटलबाट। र तपाईँले सरकारसँग कस्तो खालको न्यायको आशा राख्नु भएको छ? र हामीले मेरो सोच सोच्दैछु कि जति हामी जुन टाइममा हामीले हाम्रो समाज पाहाडमा बसेको मानिसहरूको हेल्प गरेको थियो र आजको दिनमा हामी यो स्थितिमा आइरहेछ र हामी सोच्नेछौँ कि हामी हामीलाई नै हेल्प दिनेछौँ। सबैको माग त्यही छ, हाम्रो यो हस्पिटललाई सुपर हस्पिटल भयो, एउटा सर्जिकल हस्पिटल एउटा सबैको लागि सुविस्ता हुन्छ भनेर त्यही माग गरेको छ। धन्यवाद दर्शकबिन्द। हामी अहिले टिस्टा त्रिवेणी कोविड अस्पतालमा छौँ। हामीसँग हुनुहुन्छ संजय गुप्ताज्यू, उहाँ कोविड अस्पतालका सुपरभाइजर हुनुहुन्छ। संजयजी, जुन आज यहाँ सुन्नुमा आयो एकजना अस्वस्थ भएर डक्टरले कालिम्पोङ रेफर गर्नुभयो, यो विषयमा तपाईँ अलिकति विशेष जानकारी गराउनुहोस्। आज अचानक अब त्यो जुन अब हामीले घटना देख्नु पायो र यो घटना विषय लिएर हामीले बारम्बार सरकार पक्षलाई हामीले जनाइरहेको छौँ र सरकार पक्षलाई हामीले भनिन रहेको छौँ र सरकारले हामीसँग खेलाड गरेको या के गरेको हामी जान्दैन हाम्रो जीवनसँग र हामी बारम्बार भन्दैछौँ सरकारले हामीसँग हाम्रो भाइ बहिनीसँग हाम्रो भाइ बहिनीको जीवनसँग र भाइ बहिनीको परिवारसँग चाहिँ खेलाड नगरिदियोस् र हामीले नगरेको नभएको कुरो त्यो त्यसलाई इस्यु बनाएर त्यो माग हामीले मागेको होइन र हामीले हक र अधिकारसँगै हामीले जुन समयमा हामीले गरेको थियौँ यो कोभिड हस्पिटलमा जुन काम त्यो हिसाबले त्यो कामको मूल्याङ्कन भएन र यो हाम्रो भाइ बहिनीले उनीहरूले काम पाएको हुनुपर्छ, उनीहरूको जीवनसँग खेलाड नगरोस्, उनीहरूको उनीहरूलाई कुनै न कुनै एउटा व्यवस्था गर्नुपर्छ सरकार पक्षले भनेर हामीले त्यो माग मागेको हो र आज यसरी यो जुन घटना भयो यो घटना आज यो जुन दोहोरियो भोलि दिन पनि दोहोरिँदैन भन्ने छैन। यो जुन तपाईँको घटना भयो यदि यसमा कसैको केही खती भयो भने यसको लागि चाहिँ कसले जिम्मा मान्नुहुन्छ तपाईँ? हामीले अगावै सरकार पक्षलाई हामीले भनेको छौँ, सरकार पक्षलाई हामीले लेखेर पनि दिइसकेको छौँ र हामी अनसन धारणा हामी 12 देखि 13 मार्च 31 मार्चसम्म हामीले
गरेको थियौँ र हामी एक अप्रेल एक तारिक हामी अनसन जाँदैछौँ तर त्यो अनसनमा कुनै विघ्न बाधा आयो केही पनि हाम्रो भाइ बहिनीलाई भयो भने सरकार पक्षले जिम्मा लिएको हुनुपर्छ भनेर हामीले अगावै नै हामीले बुझाइसकेको छौँ जनाइ पनि सकेको छौँ। यो अनसन तपाईँहरूको अति कति दिन जस्तो चल्ने रहेछ? यो कति दिन भन्ने कुरो यसमा प्रश्न उठ्दैन र कति दिनसम्म जान्छ भन्ने कुरो पनि यो मिल्दैन। जुन दिनसम्म जुन समयसम्म हाम्रो भाइ बहिनीको माग पुरा हुँदैन र पुरा नभएकोमा हामी कुन हदसम्म जानुपर्ने, हामीले जुन अनसनदेखि पनि हामी अमरण अनसन अझै भन्दैछौँ, आज 48 घन्टा चल्दैछ जुन चाहिँ अनसन र हामी 48 घन्टादेखि हामी अमरण अनसन जान्छौँ भन्दैछौँ र अमरण अनसनदेखि कहाँसम्म हदस जानुपर्ने त्यो समयमा सरकारले पनि चाल पाउँछ। तपाईँको जबसम्म माग पुरा हुँदैन तपाईँहरूले आफ्नो माग पछि प्रति पछि नहट्ने? हामी हट्दै हट्दैनौँ, कदाचित पनि हट्दैनौँ। हामीले गरेको मूल्याङ्कनको कामको अनुसार हामीले माग मागेको हो नि त। म बारम्बार भन्दैछु त, आज हिजो आजमा मलाई मेसेज आउँदैछ, कतिवटा इन्फर्मेसन आउँदैछ कालेबुङमा 100 बेड हस्पिटल अरे कोभिडको भनेर। हामी बारम्बार भन्दैछौँ त कोभिड दिल्लगी बिमारी होइन, मतलब दुईवटा डिस्ट्रिक्टको लागि हस्पिटल यहाँ एकदमै सुटेबल छ यो जग्गा। यहाँको वातावरणले गर्दा मात्रै बिमारी पनि जाती हुन्छ यहाँनिर, यहाँ जुन हस्पिटल हुने खालको जग्गा छ। यो हस्पिटललाई दुईवटा डिस्ट्रिक्टले मिलेर एउटा के अरे 100 बेडको या 200 बेडको यहाँनिर, त्यसै त 180 बेडको यो हस्पिटल हो, यो हस्पिटललाई नै कोभिड हस्पिटल बनाए त के जान्थ्यो र भन्ने चाहिँ मेरो प्रश्न हो। र यहाँनिर चाहिँ जुन हिसाबले पहिला चाहिँ जुन महामारी भयो, महामारीमा त्यो समयकालमा त त्यो आजको जुन के अरे कालेबुङमा 100 बेड भन्दैछ, दार्जिलिङमा 100 बेड हुँदैछ, त्यही हस्पिटल महामारीको समयमा त्यो फर्स्ट वेभमै दार्जिलिङमा बनाउनु पर्थ्यो, दार्जिलिङमा राख्नु पर्थ्यो, कालिङले राख्नु पर्थ्यो र त्यहाँको गाउँ बासिन्दा त्यहाँको पब्लिकले पनि सोच्ने कर लाग्थ्यो यो कोभिड हस्पिटल चाहिँ गाउँभित्र हुनुपर्थ्यो कि सहरभित्र हुनुपर्ने कि यो त्रिवेणी जस्तो जग्गामा हुनुपर्ने भनेर। त जुन चाहिँ फर्स्ट वेभ सेकेन्ड वेभ थर्ड वेभ भयो त्यो महामारीको समयमा चाहिँ यहाँ आएर राख्यो र कोभिड अलिकति शान्त हुँदै गयो अलिकति, त्यहाँदेखि चाहिँ आफ्नो आफ्नो जग्गामा, यो त आमा बाउको अगाडि छोराछोरी हिस्सा बन्डा बाँडेको जस्तो मलाई अलि महसुस हुँदैछ, तिमीले यति 100 बेडको लैजाऊ म 100 बेडको लैजाऊ भनेर। त्यो होइन नि, त्यो समयमा त हामीलाई पनि यहाँ युज गराएको छ नि त। जुन समयमा म भन्छु आफ्नै आमाले जन्माएको छोराछोरीलाई, आफ्नै आमा बाउले जन्माएको छोराछोरीलाई त्यो गेटसम्म मात्रै छोडेर जान्थ्यो, यो भित्र पस्थेनथ्यो। हस्पिटलको त कुरै छोडिदिनुहोस्, यो हस्पिटलभित्र पस्नु भनेको गेटमा छोडेर जान्थ्यो। एउटा आफ्नो फ्यामिली एउटा परिवारमा एउटा माया भन्ने हुँदैन, त्यो समय छोडेर जान्थ्यो। भनेपछि आफ्नै जन्मदिन आमा बाउ त आफ्नो छोराछोरीलाई कोभिड लाग्यो भनेर डराउँथ्यो, ती छोडेर गएपछि यो भित्र को हुन्थ्यो आमा बाउ गार्जेन? हामी हुन्थ्यो नि त, हामीले देखरेख हामी गर्थ्यौँ नि त त्यहाँदेखि त्यो गेटबाट छोडेर गएपछि। र त्यो यो भित्र हामीले स्याहार सुचार हेर्नुपर्ने के गर्नुपर्ने हामीले गर्थ्यौँ र आज दिनमा बुझ्नुपर्ने हो सरकारले। त्यसले गर्दा नै तपाईँले लाग्छ हामीसँग सरकारले चाहिँ न्याय गरेको छैन, हामीले हक अधिकार दिएको छैन भनेर जस्तो लाग्छ? यो पक्कै कुरो देखिरहेको छ। आज 16 दिन पुग्यो हाम्रो अनसन, आज हाम्रो भाइ क्रिटिकल केस भयो, डक्टरले उठाउनु एकदम क्रिटिकल केस छ, टिस्टा हस्पिटलमा पनि हुँदैन, डिस्ट्रिक्ट हस्पिटलमा हामी रेफर गर्छौँ भनेर। यो आज यो केस भयो भने भोलि अर्को केस किन हुन सक्दैन? सरकारलाई यो मेरो प्रश्न छ। धन्यवाद।